बाइबल मा जहाँ पनि भेटाउनुहुन्छ परमेश्वरको वचनले यसरी भन्दछ, भिजनलाई वचनसँग तुलना गरिएको छ। सबैले भन्नु आमेन। जब तपाईले पढ्नुहुन्छ मर्को 4 अध्यायको 14 पदलाई तपाईले पाउनुहुन्छ कि बिउ छर्नेले बीजन छर्दछ। अर्को भाषाले भन्यो भने परमेश्वरको वचन स्वयं परमेश्वर हुनुहुन्छ। परमेश्वरको वचनमा सृजना गर्ने सामर्थ्य, यदि तपाईले हेर्नु भयो उत्पत्ति 1 अध्यायमा भने, 1 अध्यायमा हेर्नु भयो भने परमेश्वरको वचनले चाहिँ भत्किएको संसारलाई निर्माण गर्ने काम गरिएको छ। परमेश्वरको वचन दूध हो, परमेश्वरको वचन मह हो, परमेश्वरको वचन अमर हो, परमेश्वरको वचन तलवार हो, परमेश्वरको वचन पानी हो, परमेश्वरको वचन चाहिँ आगो, परमेश्वरको वचन ज्योति हो। परमेश्वरको वचनले बाइबलले भन्दछ जब हामी इजिकेल 38 अध्यायमा पढ्छौँ कि सुक्खा हड्डीहरूलाई पनि के गर्नेछ, जीवन दिने परमेश्वरको वचन। त्यही परमेश्वरको वचन जब भजन सङ्ग्रह 107 हामी पढ्दछौँ भने परमेश्वरले त्यही वचन पठाउनु भएर इजरायलीको पुकारलाई सुनिसके पश्चात उहाँले के गर्नुभयो, निको पार्नुभयो त्यही वचन। यौना 1:14 पदमा आएर औ परमेश्वरको वचन नै देहधारी हुन आउनुभयो, अनि त्यो देहधारी भएको व्यक्तिको यीशु हुनुहुन्छ। अनि बाइबलले भन्दछ उहाँ चाहिँ के अरे सत्यता र अनुग्रहले परिपूर्ण हुनुहुन्थ्यो, को वचन जब पनि देहधारी भएर परमेश्वरको बाइबलले भन्दछ यीशु बनिनु भयो, उद्धारक बनिनु भयो। अनि त्यही वचनले चाहिँ बाइबलले के भन्दछ, आदि तुफान पनि यीशुले सामना गर्नुभयो। अनि त्यही वचनले यीशुले कोरियरलाई निको पार्नुभयो कि गुङ्गाहरूलाई बोल्ने बनाउनु भयो, त्यही वचनले लङ्गडारलाई हिँड्ने बनाउनु भयो, अनि त्यही वचनले वचनले के भन्दछ, दुष्ट आत्मा भएको व्यक्तिहरूलाई पनि परमेश्वरले के गर्नु, यीशुले के गर्नुभयो, निको पार्नुभयो। सबैले भन्नुहोस् आमेन। अब त्यही वचनले मरेको लाजरसलाई पनि 4 दिन 4 रात पश्चात उहाँले बिउताउनु भएको छ। अनि त्यही वचनले बाइबलले के भन्दछ, प्रेरितमा पढ्यौँ भने हामीले के पाउने गर्दछौँ, त्यही वचनले प्रेरितहरूले आश्चर्य र चिन्हको कामहरू गरेको छ। के त्यो वचन अहिले के शक्ति बिना भएको छ, अलिकति शक्ति घटेको छ, होइन नि, होइन, सबैले भन्नु त होइन। हेर्नुहोस् है, त्यही वचनले सबै कुरा गर्यो, तर यहाँ बाइबलले के भन्दछ कि त्यही वचन चाहिँ छरिए तापनि त्यो वचनले काम गरेको छैन। तर यही वचन हो, तपाईँले उत्पत्तिदेखि प्रकाशितसम्म हेर्नुहोस् यही वचनले सबै कुरा गरेको छ। अनि जब तपाईँ स्वर्गमा जानुहुन्छ यही वचनले तपाईँ र मलाई न्याय पनि गर्नेछ। हालेलुया। के यो वचन अब शक्ति बिनाको भएको छ, अलिकति शक्ति घटेको छ, होइन नि। हेर्नुहोस् है, तपाईँ र मेरो जीवनमा केही छ त्यो कुरोलाई परमेश्वरको वचनलाई के गरिरहेको छ, काम गर्न दिइरहेको छैन। अनि तपाईँ र मेरो जीवनमा त्यो कुरो चाहिँ के हो त, परमेश्वरको वचन त्यति शक्तिशाली भएर पनि काम गर्न नसकेको भन्दाखेरि तपाईँ र मेरो चाहिँ के हो, चिन्ता हो। सबैले भन्नु त चिन्ता हो। हेर्नुहोस् है, यो वचन यति शक्तिशाली छ, तर यो वचनले सबै कुरोहरू बाइबलमा गरिएको छ, तर यही वचन आज त्यतिखेरको जमानामा लेखित थिएन, तर आज लेखित वचन भएर पनि हामी चाहिँ शक्तिशाली प्रभुको कामहरू किन देखिरहेका छैनौँ भन्दाखेरि, किनभने एक नम्बरमा चिन्ता हो। किनभने यहाँ बाइबलले के भन्दछ, बाइबलले के भन्दछ, बिजन छरियो, पुलपिटबाट वचन छरिन्छ, चाहे ब्रेभरेनले होस्, चाहे डक्टरले होस्, चाहे थियोलोजी पढ्ने होस्, चाहे कुनै पनि व्यक्तिहरूले पढ्ने होस्, चाहे पास्टर होस्, चाहे एल्डर होस्, चाहे कुनै पनि व्यक्तिले, परमेश्वरको वचन जब छर्दछ त्यो शक्तिशाली बिजन छरेको, त्यो परमेश्वरको वचनलाई छरेको। तर यहाँ बाइबलले भन्दछ छर्नुमा मात्रै सीमित छैन, यदि छर्नुमा मात्रै सीमित भएर छर्नेले मात्रै चाहिँ हार्भेस्ट ल्याएको, फसल ल्याएको भने नि यतिखेरसम्म हरेक मान्छे परमेश्वरको प्रतिज्ञा अनुसार जिउने थियो। तर कता कता हामी यो कुरोहरू देख्दैनौँ, किन, किनभने यहाँ बाइबलले 19 पदले के भन्दछ, यहाँका बाइबलले के भन्दछ, तर यस संसारको फिक्रीले, हेर्नुहोस् है, अलौकिक परमेश्वरको वचनलाई, ईश्वरीय परमेश्वरको वचनलाई नष्ट गर्ने सक्ने सामर्थ्य के छ त भन्दा, ईश्वरविहीन यो संसारको कुरोले चाहिँ परमेश्वरको त्यो ईश्वरीय वचनलाई पनि के गरिदिने रहेछ त, काम गर्न नदिने रहेछ। मलाई अचम्म लागेको काँडाहरूको बिचमा छरिएको बिज छरिएको त्यही हुन्, अलिकति अगाडि, अलिकति अगाडि त्यही त्यही अघिको पथलाई के अरे, यहाँ बाइबलले के भन्दछ, यो काँडाहरूको बिचमा छरिएको छरिएको त्यही हुन् जसले वचन सुन्छन्। सबैले भन्नु त वचन सुन्छन्। हेर्नुहोस् है, वचन सुनेर आमेन, प्रेज द लर्ड, हालेलुया हालेलुया, यस थाला बस,
सुन्दर मान्छे यति भनेर मात्रै काफी छैन वचन त जसले पनि सुन्छ तर यहाँ बाइबलले के भन्दछ तर यस संसारको फिक्रीले हेर्नुस् है यस संसारको फिक्रीले यहाँ बाइबलले के भन्दछ धनको मोहले अरु थोकको लालसा आएर बाइबलले के भन्दछ वचन निसासी दिने नै गर्ने गर्दछ अर्को चाहिँ नेक्स्ट स्लाइडमा जाउनु त हामी त निसासिनु भनेको के हो हेर्नुस् है यहाँ घाटी न्याकेको परमेश्वरको वचनलाई तपाईँको फिक्रीले एकदम घाँटी न्याकिदिइरहेको छ अर्को स्लाइडमा हामी जाउँ त के भन्दछ अर्को स्लाइडमा हेर्नुहोस् है निसासी दिनु भनेको के हो तपाईँलाई कसैले तपाईँ जीवित हो तर पनि तपाईँलाई कसैले के गर्दैछ घाँटी न्याकिदिँदैछ आउनुहोस् त मनराज भाइ आउनुहोस् त मैले यहाँ डेमोन्स्ट्रेसन गर्नुको लागिलाई अब हेर्नुहोस् है मनराज भाइकोमा एकदम प्रशस्त पैसा छ सबैले भन्नु त आमेन विश्वासीले अरू त धनी भए त देख्नै मान्दैनन् भन्नुहोस् त हेर्नुहोस् है निसासी दिनु भनेको के हो मनराज भाइकोमा सबै कुरो छ पैसा छ निसान गाडी छ ब्याङ्क ब्यालेन्स छ उहाँलाई धेरै मान्छेले चिन्छ तर हेर्नुहोस् है चिने तापनि कसैले उहाँलाई चाहिँ कसैले उहाँलाई चाहिँ अब निसासी दियो भने यो इक्जाम्पल मात्रै हो है निसासी दियो भने अब के हुन्छ उहाँ बट्याक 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 गरेर के हुन्छ उहाँ मर्छ हेर्नुहोस् है उहाँकोमा जति नै पैसा भए तापनि जब पनि कसैले लगाइदिन्छ फिक्री आउँछ नि मान्छेलाई बाइबलले के भन्दछ निसासी दिन्छ अर्को भाषाले भन्यो भने निसासी दिन्छ अब हेर्नुहोस् है जति नै ह्यान्डसम भयो जति नै बलवान भयो भने पनि एट्याक चाहिँ सैतनले कहाँ गर्छ थाहा छ सास आउने ठाउँबाट क्याप पक्रिन्छ अनि सैतनलाई पनि थाहा छ यो वचन बोल्दाखेरि आमेन हालेलुया प्रेज द लर्ड हालेलुया राम्रो लुगा लगाएर आउँछ नुहो सात दिनसम्म नुहाएको मान्छे पनि चर्चमा नुहाएर आउँछ तर पनि परमेश्वरको वचनले त कामै गरेको छैन किन त भन्दाखेरि आमेन प्रेज द लर्ड भन्नेले मात्रै होइन कतै न कतै यो दैलोबाट बाहिर निस्किएपछि तपाईँलाई के हुन्छ चिना भोलि बिल तिर्नुपर्ने गाडीको पनि यत्रो तिर्दा पनि अझै चार वर्ष बाँकी रहेछ त्यसको घरमा गएर कति प्रार्थनाको विषय राख्छु कति मण्डलीमा प्रार्थनाको विषय राख्छु तर म तपाईँलाई बताउन चाहँदछु परमेश्वरको वचन सुन्ने मान्छेले अब चिन्ता होइन सबैले भन्नुहोस् न आमेन किन चिन्ता नगर्नु भन्दाखेरि बाइबलले भन्दछ वचनलाई एकदम घाँटी न्याकिदिन्छ केले मलाई त लाग्दै थियो कि सैतनले त एकदम मुर्तुङ व्यक्तिलाई ल्याएर चाहिँ हामीलाई पेल्छ होला भनेर तर हेर्नुहोस् है सैतनले के गर्ने रहेछ इक्जाम्पल मात्रै हो यो म भन्दा अलिक अल्गो हुँदो रहेछ गाह्रै पर्नु त तर सैतन सानै भए पनि नि के गर्छ थाहा छ उसले तपाईँलाई फिक्री ल्याएर निसासी दिन्छ अब यो चाहिँ अहिले त मैले त डेमोन्स्ट्रेसन मात्रै गर्नुको लागि दस मिनट चाहिँ यसरी राखौँ त कस्तै बलवान व्यक्ति पनि मर्छ कि मर्दैन अनि यहाँ हेर्नुहोस् थ्याङ्क यू सो मच ताली बजाइदिनुहोस् यहाँ बाइबलले के भन्दछ वचन सुनेर पनि यहाँ बाइबलले के भन्दछ वचन काँडाको के अरे घारीमा छरिएको वचन पनि तिनी हुन् कि जसले वचन सुन्छन् तर यहाँ बाइबलले के भन्दछ तर सबैले भन्नु त तर हेर्नुहोस् है जब तर आउँछ विश्वासीहरू अलिक पर सरिहाल्छ तर यहाँ बाइबलले के भन्दछ सुनेर मात्रै मलाई अहिले कतिजना मान्छेहरू देख्ने गर्छु हालेलुया प्रेस द लर्ड आमेन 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 प्रेस द लर्ड प्रेस द लर्ड तपाईँको वचनले खतरा आशिष भयो भन्छ हो वचन त आशिष भयो अरे फेरि आशिषै आएन अरे कस्तो वचन आशिष भयो अरे अनि आशिषै नआउने त यो त उल्टा भयो नि किन भन्दाखेरि चाहिँ यहाँ मात्रै आमेन र प्रेज द लर्ड भनेर काफी छैन तर तपाईँलाई यो दैलोबाट काटिसकेपछि केले चाहिँ सताउँदैछ अनि यहाँ बाइबलले के भन्दैछ त तर यस संसारको मलाई लाग्यो यो संसारको जोन सिनाले पो जस्तो लागेको थियो होइन रहेछ फेरि जोन सिना भन्दा अरू को छ रेस्लर खेल्ने मान्छे को छ रक अरू को छ अहिलेको नयाँ त कुनै पनि चिनिँदैन आफू त बुढोवाली पार्टीमा परिएछ कि अब हेर्नुहोस् है त्यो भन्दा डरो व्यक्ति चाहिँ के रहेछ भन्दाखेरि यो संसारमा तपाईँले गर्ने फिक्री रहेछ हेर्नुहोस् है फिक्री रहेछ बाइबलले के भन्छ यस संसारको फिक्रीले अनि बाइबलले भन्छ धनको मोहले अनि बाइबलले के भन्छ अरू थोकको लालसाले
अरु थोकको लालसाले अनि बाइबलले भन्दछ जब के रे चिन्ता आउँछ नि हाम्रो जीवनमा चिन्ता चाहिँ केही काम लिएर काम तपाईँ र मेरो जीवनमा केही कुरा गर्नका लागि मात्रै आउँछ तपाईँ सोच्नुहुन्छ होला मेरो दिमागमा किन चिन्ता आयो तपाईँ भन्नुहुन्छ होला त्यतिकै चिन्ता आयो होइन चिन्ताले तपाईँको जीवनमा आयो भने नि उसको केही न केही काम छ त्यो चाहिँ काम के छ त भन्दा तपाईँमा भएको परमेश्वरको वचनलाई नि के पनि निसासिदिन्छ निसासिदिन्छ हेर्नुहोस् है यसको मतलब अब यहाँ बाइबलले के भन्दछ मलाई लाग्थ्यो कि पहिला पहिला चाहिँ यहाँ बाइबलले के भन्दछ परमेश्वरको वचनलाई यहाँ तपाईँले राम्ररी पढ्नुभयो भने तर यस संसारको फिक्री र धनको मोह र अरू थोकको लालसाले आएर वचनलाई निसासिदिन्छ मलाई लाग्यो कि मलाई पनि निसासिन्छ के अरे शैतानले त्यो फिक्रीले मलाई पनि निसासिन्छ कि भने के अरे उसले चाहिँ निसासिदिन्छ कि भनेको त होइन रहेछ उसले चाहिँ केलाई निसासिदिँदो रहेछ त परमेश्वरको वचनलाई अब त्यो निसासी दिने थोक चाहिँ के रहेछ भन्दाखेरि तपाईँकै फिक्री तपाईँकै फिक्री तपाईँको के अरे चिन्ताले तपाईँलाई तपाईँको नामलाई निसासी दिँदैन तपाईँको ब्याङ्क ब्यालेन्सलाई तपाईँको कामलाई तपाईँको जीवनमा केही केही कुरोलाई पनि तपाईँको पोजिसनलाई तपाईँले चिनेको मान्छेहरूलाई पनि कहिले निसासी दिँदैन तर उसले निसासी दिन्छ जसले तपाईँलाई जीवन दिन्छ त्यो चाहिँ परमेश्वरको वचन हो हेर्नुहोस् है त्यही भएर म अहिले मण्डलीमा कसै व्यक्तिहरूलाई पनि आशिषित भयो नि भन्दाखेरि म रमाइहाल्दिनँ किन भन्दाखेरि किनभने यहाँ बाइबलले के भन्दछ त छरिएको बिजन पनि त्यस्तो जसले वचन सुनिहाल्छ तर यहाँ बाइबलले के भन्दछ वचन सुनेर पनि उनीहरूलाई वचनलाई निसासे दिँदछ किनसि तपाईँले देख्नुहुन्छ यो पदमा कि कसरी शैतानले शैतान कसरी पनि काम गर्दो रहेछ यहाँ बाइबलले भन्दछ शैतानले काम गर्ने तरिका चाहिँ के हो त भन्दाखेरि यदि तपाईँलाई हराउनु तपाईँलाई निरुत्साहित बनाउनु छ शैतानको सबभन्दा न के अरे नम्बर वान फर्मुला तपाईँको जीवनमा एप्लाई गर्नु छ तपाईँलाई हराउनु छ तपाईँलाई बिरामी बनाउनु छ तपाईँलाई असफल बनाउनु छ भने तपाईँकोमा सबभन्दा ठुलो नम्बर वान फर्मुला शैतानले के ल्याउँछ चिन्ता ल्याउँछ चिन्ता ल्याउँछ अनि चिन्ता आयो भने ए म त मेरो त वंशावली चिन्ता गर्ने मान्छे हो मैले चिन्ता गर्दा के हुन्छ न न न न होइन चिन्ता त तपाईँको जीवनमा त निसासी दिनु पो आउँछ त निसासी दिनु पो आउँछ त परमेश्वरको वचन भएर पनि हामीमा काफी छैन तर त्यो वचन अनुसार हामीले हाम्रो जीवनमा हाम्रो दिमागबाट त्यो चिन्तालाई हटाउन आवश्यक छ सबैले भन्नुहोस् त आमेन हेर्नुहोस् है परमेश्वरको वचनलाई उसले निसासी दिन्छ अर्को भाषाले भने भने चिन्ताले तपाईँलाई नष्ट गर्नु मात्रै होइन हेर्नुहोस् है चिन्ता चाहिँ तपाईँलाई के गर्नको लागि आएको भन्दाखेरि चाहिँ तपाईँलाई नष्ट गर्नको लागि तपाईँलाई त्यतिकै बाधा गर्नको लागि मात्रै चिन्ता आएको होइन हेर्नुहोस् है यो वरि एक्चुली केम टु डिस्ट्रोय द वर्ड सो परमेश्वरको वचनलाई नष्ट गर्नको लागि तपाईँलाई त्यतिकै बाधा गर्नको लागि मात्र आएको होइन यसै कारणले गर्दाखेरि यहाँ बाइबलले के भन्दछ मजाले भनेको छ बाइबलले कि तपाईँले 19 पदमा फेरि पनि पढ्नुभयो भने तर यस संसारको फिक्री र धनको मोह र अरू थोकको लालसाले आएर वचनलाई निसासी दिन्छ निसासी दिन्छ मात्रै त भए त हुन्थ्यो नि तर यहाँ बाइबलले के भन्दछ ती फलवन्त हुँदैनन् हेलो बाइबलले के भन्दछ परमेश्वरको वचन चाहिँ पुल्पिटबाट जति पनि छरोस् न तर त्यो वचनले कहिले पनि तपाईँकोमा फल नल्याउनुको कारण चाहिँ तपाईँ पास्टरलाई दोष्याउने होइन तपाईँ आफ्नो परिवारलाई पनि दोष्याउने होइन तपाईँको वरिपरिको वातावरणलाई पनि होइन तपाईँले यदि दोष्याउनु छ भने तपाईँको दिमागमा भएको चिन्तालाई दोष्याउनुहोस् किनभने यहाँ बाइबलले के भन्दछ वचन छर्छ तर यो संसारको फिक्रीले धनको मोहले अरू थोकको लालसाले लालसले उसलाई के गर्ने गर्दछ निसासी दिन्छ अनि जब निसासी दिन्छ अनि यहाँ बाइबलले के भन्दछ ती फलवन्त हुँदैन परमेश्वरको वचन त फलवन्त हुने तपाईँकोमा फल तपाईँकोमा आशिष तपाईँकोमा छङ्गाई तपाईँकोमा उन्नति तपाईँकोमा समृद्धि ल्याउने परमेश्वरको वचनमा सामर्थ्य तपाईँको रोग लाई निको पार्ने सामर्थ्य तर यहाँ तपाईँले देख्नुहुन्छ त्यो फलवन्त नहुनुको कारण के हो चिन्ता सबैले भन्नु त मसँग चिन्ता हेर्नुहोस् है चिन्ता यस कारणले गर्दाखेरि म तपाईँलाई यो उत्साह गर्न चाहँदछु परमेश्वरको वचनले तपाईँको जीवनमा चाहिँ के अरे आशिष ल्याउन चाहनुहुन्छ तर कता कता त्यो वचन तपाईँले सुनेर पनि आमेन भनेर पनि त्यो वचनले काम नगरेको कारण चाहिँ के हो त भन्दाखेरि तपाईँको चिन्ताले परमेश्वरको वचनलाई तपाईँलाई होइन वचनलाई नै निसासी दिँदैछ
हेर्नुहोस् है निसासी दिँदैछ। यदि कसैले मेरो घरमा आएर मेरो घरको धन सम्पत्तिहरू लुट्नु छ भने चोरले पहिला मलाई एट्याक गर्नुपर्छ, किनभने म घरलाई सुरक्षा गर्न सक्छु अनि तपाईँलाई सुरक्षा गर्ने पनि तपाईँलाई अनन्त जीवनको के अरे निर्धक्क बनाउने पनि परमेश्वरको वचन हो। तर सैतानले तपाईँलाई एट्याक गरेको छैन, सैतानले परमेश्वरको वचनलाई एट्याक गरिरहेको छ। तर कोद्वारा? तपाईँको चिन्ताद्वारा। त्यही भएर तपाईँले नसोच्नुहोस् यो चिन्ता मेरो परिवारको के अरे परिवारको यो पैतृक सम्पत्ति जस्तो नसोच्नुहोस्। यो चिन्तालाई त हामीले त के गरेर हुन्छ कसो गरेर हटाइहाल्नुपर्छ। सबैले भन्नुहोस् त आमे। अनि म तपाईँलाई बताउन चाहन्छु, तपाईँ भन्नुहुन्छ होला चिन्तालाई चिन्ताले परमेश्वरको वचनलाई त काम गर्नु दिएन, ल ठिकै छ, तर तपाईँलाई थाहा छ चिन्ताले तपाईँको आयु पनि घटाइदिन्छ। को छिट्टै मर्न चाहने चिन्ता गर्न थाल्नुहोस्। मैले भनेको होइन, यीशुले के भन्नुभयो आउनुहोस् त हामी अर्को पदमा जाउँ त। यीशुले के भन्नुभयो अर्को पद नेक्स्ट यीशुले के भन्नुभयो नेक्स्ट मत्ती 6:27 के भन्नुभयो उहाँले, तिमीहरूमध्ये कुन चाहिँ ले फिक्री गरेर आफ्नो आयुमा एक घडी पनि थप्न सक्छौ। हेर्नुहोस् है तपाईँ एक मिनट पनि तपाईँ थप्न सक्नुहुन्न फिक्री गरेर। सबैले भन्नु त आमेन। एकै मिनट पनि तपाईँ थप्न सक्नुहुन्न। अनि मैले गुगल रिसर्च गरिरहेको थिएँ, जो मान्छेले चिन्ता गर्छ नि उसको आयु नि 6 दिनदेखि लगेर 10 दिनसम्म घट्दो रहेछ। जति चुरोट खाएको खैने खाएको रक्सी खाएकोले तपाईँलाई मार्छ नि त्यति नै तपाईँको यो चिन्ताले पनि मार्छ। त्यही भएर यो चिन्ता हामीले राखिरहनु हुँदैन। सबैले मसँग भनौँ त यो चिन्ता भन्ने चिज चाहिँ मेरो एड्रेसमा मेरो दिमागमा हुनै हुँदैन। यसको मतलब के चिन्ता आउँदैन भन्ने हो त? होइन नि, चिन्ता त आउँछ तर त्यो चिन्तालाई हामीले किक मार्नुपर्छ। सबैले भन्नुहोस् त हामी किक मार्नु पर्दछ। यस कारणले गर्दा चिन्ता एकदम डेन्जर हो। तर यो डेन्जर हो भने अब हामी कसरी चाहिँ यसलाई रोक्न सक्छौँ त? अब पास्टरबाबु यो डेन्जर रहेछ, प्रभुको वचनलाई धरि नै सासी दिँदो रहेछ यसले। तर अब तपाईँको म प्रश्न होला कसरी चाहिँ अब हामी यसलाई समाधान गर्न सक्छौँ? हेर्नुहोस् है मसँग भन्नुहोस् त प्रभुलाई हेर्नु के अरे एकछिन है, जब मलाई चिन्ता आउँछ नि पास्टर भएको कारणले धेरै चिन्ता आउँछ। यदि चिन्ता आउँदैन भने पनि तपाईँ एक दिन मेरो स्टेज मेरो के अरे मेरो पोजिसनमा आएर तपाईँ हेर्नुहोस् चिन्ता आउँछ कि आउँदैन। पास्टरलाई पुरा चिन्ता आउँछ तर जब जब मलाई चिन्ता आउँछ नि म चाहिँ एउटा कुरा गर्छु जो आज म तपाईँलाई सिकाउन गइरहेको छु। हेर्नुहोस् है वर्सिप गॉड अन्टिल वरी लिव्स यू। प्रभुलाई यसरी आराधना गर्नुहोस् जबसम्म तपाईँको दिमागबाट चिन्ता जाइसक्दैन। सबैले भन्नुहोस् त मसँग आमे। हेर्नुहोस् है आराधना गर्नुहोस् कहिलेसम्म जबसम्म तपाईँको चिन्ता तपाईँको दिमागबाट जाँदैन। प्रेरितको पुस्तक 16 अध्यायमा हामी पढ्यौँ भने अहिले होइन प्रेरितको पुस्तक 16 अध्यायमा पढ्यौँ भने प्रेरित 16 अध्यायमा पावल र सिलास चाहिँ उनीहरू सेवकाई गरिरहेको बेलामा एउटा केटीले बारम्बार पछ्याउँछ अनि यो केटी चाहिँ जोखाना हेर्ने हुन्छ। यो केटीले चाहिँ यो व्यक्तिहरू जोखाना हेर्ने भए तापनि यो पावल र सिलासले चाहिँ उद्धारको वचनलाई प्राप्त गरेको छ भनेर यो स्त्रीले पछ्याएको पछ्याइ गर्छ। अनि बाइबलले भन्दछ यो स्त्रीले पछ्याएको कारणले गर्दाखेरि यिनीहरूले त्यही भएर म तपाईँलाई बताउन चाहन्छु कुनै धामी झाँक्री अरू व्यक्तिहरूले तपाईँलाई पछ्यायो भने पनि तुरुन्तै ग्रहण नगराइहाल्नु। यहाँ पावलले गुरु तुरुन्तै ग्रहण गराएको छैन नि, ग्रहण गराएको छैन। तर यो स्त्रीले बारम्बार भनेको भनी गरेको कारणले गर्दाखेरि पावलले यो स्त्रीलाई प्रभुमा लिएर जान्छ, प्रभुमा डोरियाउँछ। तर यहाँ तपाईँले पाउनुहुन्छ जब पावलले यो स्त्रीलाई उद्धारको प्रार्थना गरिदिन्छ यो स्त्रीको मालिकले अब मेरो के अरे नाफा मेरो भाँडा मेरो पैसा कमाउने माध्यम चाहिँ अब टुट्यो भनेर यो स्त्री यो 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 मालिकले चाहिँ अब के गर्दछ पावल र सिलासलाई घिसारेर उनीहरूले ठुलो मैदानमा लिएर जाँदछ। अनि यो मैदानमा लगेर चाहिँ तपाईँले पाउनुहुन्छ उच्च न्यायाधीशकोमा यो पावल र सिलासलाई लिएर जाँदछ।
तपाईले पढ्नु भयो भने पाउनु हुनेछ कि जब प्रेरित 16 अध्याय हामी त्यहाँ पल्टाउने छौ प्रेरित 16 अध्याय प्रेरित 16 अध्याय को जब हामी पढ्दछौ कि जब तपाईले पढ्नु हुन्छ 22 पदलाई तब त्यो भीडहरु मिलेर तिनीमाथि जाई लागे शहरका हाकिमहरु तिनीहरुका वस्त्र च्यातेर फ्यालिदिए तिनीहरुलाई छडी लगाउन आज्ञा दिए सबैले भन्नु हालेलुया यो बाइबलले के भन्दछ इनहरुलाई छडी लगाउनका लागिलाई मैले त नेपालीमा छडी भनेको रहेछ छडी भनेको त कस्तो हुन्छ मलाई थाहा छैन तर इंग्लिशले के भनेको छ भन्दाखेरि रड भनेको छ हेर्नुस् है मलाई त अचम्म लाग्यो पावलहरुलाई नि एउटा सिंकाले होइन एउटा लठ्ठीले पनि होइन काठले पनि होइन बाँसले पनि होइन तर यहाँ तपाईले पाउनुहुन्छ पावलले पावल र सिलासलाई तपाईले देख्नुहुन्छ रटले बाइबलले के भन्छ रटले उनीहरूलाई गोद्न लागे अनि मैले राम्ररी पढेको मेरो इंग्लिश बाइबलमा रट आर ओ डी मात्र भनेको छैन फेरि आर ओ डी एस रट्स प्लुरल भनेपछि उनीहरूलाई केले हिर्काए थाहा छ धेरै छटले हिर्काए फलामको छटले हिर्कायो फलमको छटले हिर्कायो अनि तपाई अलिक तल पढ्नु भयो भने उनीहरू तिनीहरूलाई निको केरे निकै छडी लगाइसकेपछि तिनीहरूलाई झ्यालखानमा हालिदिए र झ्यालखानका हाकिमले यी कैदीहरूलाई कडा निगरानी राख्न हुकुम दिए यस्तै हुकुम पाएर तिनीहरूले झ्यालखानका भित्रीय भागमा लगे तिनीहरूलाई खुट्टामा ठिङ्रा मैले अस्ति तपाईँलाई देखाएँ ठिङ्रा भनेको के हुन्छ यो यो खुट्टालाई दुइटै खुट्टालाई कडाप्पै पार्छ माथिबाट पनि के अरे काट तलबाट पनि काट अनि कडाप्पै उनीहरूको खुट्टा न अगाडि जानु सक्छ न पछाडि आउनु सक्छ त्यो उनीहरूको खुट्टा अलिकति अगाडि लानुको लागि हल्लायो भने पनि त्यो काठले खुट्टा दुखिहाल्दछ अनि यहाँ बाइबलले के भन्दछ त भन्दाखेरि पावल र सिलासलाई चाहिँ उनीहरूले चेनले बाँधे अनि पावल र सिलासलाई चाहिँ उनीहरूले के गरिदिए त उनीहरूले ठिङ्रा लगाइदिए उनीहरूले त्यो त्यो काठको ठिङ्रा लगाइदिएको छ अनि तपाईँले पाउनुहुन्छ यहाँ कि यो व्यक्तिहरूलाई कुटेको छ यो व्यक्तिहरूको यो यो व्यक्तिहरूको खुट्टालाई ठिङ्रा लगाइएको छ अनि यो व्यक्तिहरूलाई अब आफै विचार गर्नुहोस् यो व्यक्तिहरूले माया गरेर कुटेन यदि माया गरेर कुट्ने थियो भने नि यो व्यक्तिहरूले सिङ्गाले या भाटाले कुट्थ्यो होला तर कोही व्यक्तिहरूले तपाईँले देख्नु भएको छ रटले कुटेको तपाईँ अनुभव गर्नुहोस् त रट लिएर तपाईँको खुट्टामा एकचोटि मजाले टेस्ट गर्नुहोस् त कसैले ओ प्रेस द लर्ड हालेलुया अझै हाना हाना भन्छ देख्नुहुन्छ कि यो पावल र सिलासलाई छडी लगाएको छ त्यो पनि केले रटले एउटा रटले मात्रै हो कतिवटा रटले बाङ्गी नै गरे हान्यो हेर्नुहोस् है यतैबाट रगत आयो होला उनीहरूको शरीर दुखिरहेको छ उनीहरूलाई यस्तो झेलमा लगेर राखेको छ जो भित्र भागमा लगेर राखेको छ जहाँ लाइट छैन जहाँ उनीहरूको कसैको कुरा पनि कसैको के अरे कसैले पनि उनीहरूको कुरो सुन्दैन हेर्नुहोस् है तपाईँ र म पनि हाम्रो जीवनमा यस्तो धेरै पटक परिस्थितिहरू आउँला तर के गर्नुहुन्छ त्यतिखेर तपाईँ के चिन्ता गर्ने भोलिको दिनमा के हुन्छ भनेर कि पावल र सिलासले जस्तो गर्ने सबैले भन्नुहोस् आमेन पावल र सिलासले के गरे यतैबाट रगत आइरहेको छ यतै टुटुल्क उठिरहेको छ खुट्टा हिँड्न नसक्ने भइरहेको छ ठिङ्रा लगाइदिइरहेको छ हातमा चेन छ उनीहरूको शरीरले दुखिरहेको छ तर यहाँ बाइबलले भन्दछ उनीहरूले चिन्ता गर्नुको साटो उनीहरूले फिक्री गर्नुको साटो यहाँ बाइबलले भन्दछ 25 पदमा तर आज राततिर पावल र सिलास प्रार्थना गर्दै परमेश्वरको भजन गाइरहेका थिए अरू कैदीहरूले पनि यो कुरोहरू सुनिरहेको थियो हेर्नुहोस् है यिनीहरूको मुख चाहिँ आया भन्नुको लागि भन्दा पनि यिनीहरूको मुख चाहिँ ए के अरे यो कैदी दाई यो के अरे पाले दाई यो मेरो दैलोलाई खोलिदेऊ न मैले लाइट देखिनँ मेरो यताबाट रगत छुइरहेको छ भनेर प्रयोग गर्नुभन्दा पनि बाइबलले के भन्दछ यिनीहरूले चाहिँ के गर्न थाले परमेश्वरको भजन गाउन थाले तपाईँ इमेजिन गर्नुहोस् त यिनीहरूलाई कहाँभित्र राखेको छ यिनीहरूलाई कुर्सी छैन ठिङ्रा लगाएर राखेको छ हातमा चेन छ
हातमा चेन छ यताबाट पनि रगत यताबाट पनि रगत खुट्टामा कति रडले हाने हाने यिनीहरूले करङमा कति रडले हाने हाने होला तर यहाँ तपाईँले के पाउनुहुन्छ यी व्यक्तिहरू चाहिँ यिनीहरू चाहिँ आफ्नो मुखलाई खोल्दैछ तपाईँलाई थाहा छ तपाईँको खुट्टा कसैले बाँधे तापनि नि तपाईँको हात कसैले बाँधे तापनि तपाईँको परिस्थिति बाहिर जस्तो भए तापनि यदि तपाईँले मुख खोल्नुभयो भने नि तपाईँको मुख खोलाइले स्वर्गीयको ध्यानलाई आकर्षण गर्ने गर्दछ अब उनीहरूले के गाना गाए त्यो थाहा छैन तर गाउन थाले यिनीहरू प्रार्थना गर्न थाले यो पनि प्रार्थना गरेन नि यिनीहरूले फेरि प्रभु यो कोही यो हामीलाई झेलमा रुङ्ने व्यक्तिहरू छ नि यो रटले हान्ने व्यक्तिहरू छ नि यिनीहरूलाई चाहिँ तपाईँले चाहिँ एकैतालमा चट्याङ हानेर मारिदिइहाल्नुहोस् ल पनि भनेको छैन यिनीहरूले तर यहाँ तपाईँले के पाउनुहुन्छ यिनीहरू चाहिँ एकदम कस्तो अवस्थामा थियो नि थाहै छैन वा यिनीहरूलाई त्यो सुँगुर लडाएको जस्तो लडाइरहेको थियो नि के गरिरहेको थियो पनि थाहा छैन तर यहाँ तपाईँले के पाउनुहुन्छ यिनीहरूले जस्तै गरेर राखे तापनि ठिङ्रा लगाइरहेको छ चेन लगाइरहेको छ अनि तपाईँले बाइबलमा पाउनुहुन्छ यिनीहरूले चिन्ता गर्नुका साटो के गरेको छ थाहा छ गाउन थालेको छ गाउन थालेको छ के गाना गाए त्यो र त्यो त्यो थाहा छैन तर मलाई चिन्ता आउँदाखेरि म धेरै गाना गाउँछु हिजो आज सधैँभरि यीशु समान छ अब यिनीहरू गाउन थाले गाउन थाले यिनीहरूको हातले पनि अब यिनीहरूलाई उठ्नका लागि सहायता गरिरहेको छैन खुट्टाले गरौँ भन्दा खुट्टाले पनि सहायता गरिरहेको छैन तर यिनीहरूले गाउन थाले यिनीहरूको मुख गुनगुन गर्नका लागि प्रयोग गर्न सक्थ्यो यिनीहरूको मुख चाहिँ यिनीहरूले अरू चिन्ता गर्नका लागिलाई चिन्ता जाहेर गर्नका लागि प्रयोग गर्न सक्थ्यो तर यिनीहरूले हिजो आज सधैँभरि यीशु समान छ स्वर पनि राम्रो थिएन होला कुटेको मान्छेको स्वर राम्रो हुन्छ र तर आराधना गर्ने मान्छेको घोरले स्वर पनि प्रभुले घोरले स्वरबाट पनि काम गर्नुहुन्छ कति बार म तपाईँलाई बताउन चाहँदछु रियल आराधक नि मान्छे कहिले बनिन्छ थाहा छ जो समस्याले कडक्क पार्छ नि तब मात्रै मान्छे रियल आराधक हुन्छ त्यही भएर परमेश्वरले समस्या आउनुबाट कहिले पनि रोक्नुहुन्न नि मानिसको जीवनमा जसलाई लाग्छ होला कि के अरे मेरोमा समस्या आयो समस्यामा त तपाईँले त परमेश्वरलाई आराधना गर्नुपर्छ त आराधना गर्नुपर्दछ त यो व्यक्तिहरूलाई छडी लगाएको छ रोटले कुटेको छ रोटले कुटेको मान्छेलाई के त्यतिखेर डेटल थियो र ए नि तिमीलाई त लागेछ चोट कोही थिएन पाउल र सिलासलाई सुँगुरको खोरमा के जाकेको थियो र त्योभन्दा भित्र जाकेको थियो उनीहरूलाई तर पावलले गाउन थाल्यो प्रार्थना गर्दैछ गाउँदैछ समस्यामा परेको मान्छेलाई नि प्रार्थना गर्नु पनि सिकाउनु पर्दैन गाडीले ठोक्नु आँटोस् त कसैलाई अर्काले ठोक्नु आँटोस् त रियल प्रार्थना यतिखेर निस्किन्छ प्रभु मलाई बचाऊ त्यतिखेर आउँदैन प्रभु तपाईँ अब्राहमको परमेश्वर यो मेलोडी प्रार्थना कहिले जान्छ जान्छ रियल प्रार्थना तब निस्किन्छ जब मान्छे समस्यामा हुन्छ अनि यहाँ पनि बाइबलले के भन्दछ यिनीहरूलाई चाहिँ ठिङ्रा लगाइरहेको छ प्रार्थना निस्किरहेको छ मुखबाट भजन गाइरहेको छ ठिङ्रा लगाइरहेको छ यहाँ खुट्टामा ठिङ्रा लगाएको छ एकजनालाई र दुईजनालाई एकजनालाई मात्रै लगाएको थियो भने त बरु अर्काले सिलासले त्यो खुनहरू पुछिदिन्थ्यो होला नि तर यहाँ बाइबलले भन्छ दुईजनालाई ठिङ्रा लगाएको छ तर यहाँ बाइबलले के भन्दछ उनीहरूले चिन्ता गरेनन् चिन्तालाई मेटाउने सबभन्दा ठुलो दबाई के हो थाहा छ चिन्ता आउँदा प्रभुको लागि गाउन थाल्नुहोस् गाउन थाल्नुहोस् पावल र सिलासले जस्तो कहिले राम्रो हुँदा होइन जब समस्याले तपाईँलाई न्याक्क पार्छ जब तपाईँको जीवनमा पावल र सिलासलाई जस्तै नै त्यो त्यो बन्धनले बाँधेर राख्छ अनि यहाँ बाइबलले भन्दछ यिनीहरूले गाउन थाल्यो अनि मलाई लाग्यो यिनीहरूले गाउनु चाहिँ फेरि मनमनमै गाएन स्तुति प्रशंसा गर्दैन मनमनमै नगर्नुहोस् म कोही के देख्ने गर्ने गर्छु कि मान्छेहरू प्रभु यीशु तपाईँलाई धन्यवाद हालेलुया धन्यवाद होइन आराधना गर्दा मुख खोलेर गर्नुहोस् यहाँ तपाईँले 25 पदमा के पाउनुहुन्छ तर आज रातमा तिनी पाउल र सिलास प्रार्थना गर्दै परमेश्वरको भजन गाइरहेका थिए अनि बाइबलले के भन्दछ अरू कैदीहरूले सुनिरहेका थिए तपाईँ कैदमा हुनुहुन्छ तपाईँलाई समस्या आएको छ तपाईँको स्वर कम्ती हुनु हुँदैन स्वर ठुलो हुनुपर्छ
केमा गनगन गर्नुमा आराधना गर्नुमा आराधना गर्नुमा मलाई थाहा छैन यिनीहरूलाई कहिलेसम्म कतिसम्म गाए यिनीहरूले तर म बाइबल पढ्दाखेरि यसो गर्छु प्रभु उनीहरूले गाइरहेका थिए उनीहरूले के गाए त्यो मलाई थाहा छैन हुनसक्छ उनीहरूले कुनै न कुनै गाए तपाईँको दया ऐ सिलास तँलाई पनि दुख्दैछ नि जीवनभन्दा श्रेष्ठ यिनीहरूले गाउँदैछ अरूले सुन्दैछ हामीलाई त समस्या पऱ्यो भने त नि विश्वासी जतिको चुप लाग्ने कोही हुँदैन चुप लाग्नु हुँदैन तपाईँको स्वर शैतानले सुन्नुपर्छ तपाईँको स्वर आफ्नै बुढाले पनि सुन्नुपर्छ किन उसले पनि विश्वास गरेको हुँदैन नि आराधनामा तर यहाँ बाइबलले के भन्दछ यिनीहरूले मुख खोलेर गाउन थाले समस्यामा नि मुखलाई बन्द गर्ने मान्छेले नि कहिले पनि परमेश्वरको आश्चर्य कर्मलाई देख्दैन मुख खोलेर गाउन थाल्नुहोस् अनि यिनीहरूले चाहिँ के गर्न थाले पावल र सिलासले गाउन थाले यिनीहरूले पर्वाह गरेनन् मेरोमा दुखाइ छ यिनीहरूले पर्वाह गरेनन् हामीलाई यो पुलिसले चाहिँ हामीलाई भित्र जेलमा राखेको छ भनेर पनि उनीहरूले पर्वाह गरेन तर उनीहरूले पर्वाह के गरे थाहा छ हाम्रो दुखाइमा पनि प्रभुको आराधना गरौँ हामी हाम्रो दुखाइमा पनि प्रभुको आराधना गरौँ यिनीहरूले आराधना गर्दैछन् कहिले मध्यरातमा अरू सुतिरहेको छ हेर्नुहोस् है अरू सुतिरहेको छ तर यिनीहरू प्रभुलाई मध्यरातमा पनि आराधना गर्नुको लागि रोकेको छैन मध्यरातमा कसैले उनीहरूलाई नसुन्ने समयमा आराधना गर्नुको लागि रोकेको छैन हेर्नुहोस् है कतिको चर्को स्वरले आराधना गर्नु अरूले सुनिन्जेलसम्म गर्नुहोस् यहाँ बाइबलले के भन्दछ उनीहरू गाउन थाले आराधना गर्न थाले प्रभुलाई भजन गाउन थाले अनि यहाँ बाइबलले के भन्दछ अरूले सुन्दैछ अनि म हिजो प्रभु जब म यो अध्ययन गर्दै थिएँ नि मैले मेरो प्रभुलाई धन्यवाद दिएँ हेर्नुहोस् है मध्यरातमा को जिउँदो हुन्छ मध्यरातमा कसले सुन्छ कसैले सुनेन तिनीहरूको आवाज उनीहरूसँगै भित्र बस्ने कैदीले मात्रै सुन्यो बाहिरको त्यो पुलिसले पनि सुनेको छैन आर्मीले पनि सुनेको छैन तर यहाँ हेर्नुहोस् है मध्यरातमा समस्यामा पनि प्रभुको आराधना गर्नु किन नछोड्नु थाहा छ अरू सुते तापनि हाम्रो परमेश्वर कहिले सुत्नुहुन्न म त साँच्चै प्रभुलाई धन्यवाद दिएको मेरो प्रभु त यस्तो प्रभु हुनुहुन्छ नि कसैको साथ पनि चाहिँदैन प्रभु मात्रै पर्याप्त व्यक्ति हुनुहुन्छ जसले तपाईँलाई सबै कुरोबाट छुटकारा दिन सक्नुहुन्छ यस कारणले गर्दाखेरि यहाँ हेर्नुहोस् पावल र सिलास दुवैजनाले जब पति र पत्नीमा घरमा समस्या आउँछ एकजना पत्नीले मात्र होइन एकजना पतिले मात्र होइन दुवैजना मिलेर प्रभुको आराधना गर्न थाल्नुहोस् जब आराधना गर्न थाल्नुहुन्छ त्यो आराधनाले चाहिँ परमेश्वरको ठुलो ठुलो कामलाई ल्याउँदछ ठुलो ठुलो कामलाई ल्याउँदैछ हेर्नुहोस् है यिनीहरूकोमा प्रेजेन्ट वर्सिप लिडर छैन हाम्रोमा त छ प्रेस द लर्ड हालेलुया तर समस्या पर्दाखेरि प्रेजेन्ट वर्सिप लिडर अगाडि हुन्छ र हुँदैन नि तर यहाँ यिनीहरूकोमा प्रेजेन्ट वर्सिप लिडर नभए तापनि हुनसक्छ पावलको घोरले स्वर थियो होला सिलासको त त्योभन्दा झन् कलिलो स्वर थियो होला यिनीहरूले गाउन थाले तपाईँको दया गाउन थाले यिनीहरूले गएको छ गएको छ गएको छ गएको छ गएको छ गएको छ कुनै टाइम फ्रेममा यिनीहरूले उनीहरूको आराधनालाई राखेको छैन यिनीहरू प्रभुको आराधनामा यति मग्न भए नि यति मग्न भए उनीहरूको शरीरबाट चिन्तै गयो उनीहरूको दिमागबाट चिन्तै गएको छ उनीहरूको दुखाइ गएको छ अनि बाइबलले भन्दछ प्रभुलाई आराधना गर्दाखेरि उनीहरूलाई राखिएको सेनधरी बाइबलले भन्दछ उनीहरूले प्रभुलाई आराधना गर्दैछ प्रभुलाई गाउँदैछ प्रभुसँग प्रार्थना गर्दैछ अनि यहाँ बाइबलले के भन्दछ यिनीहरूले यतिसम्म गाए कि आफ्नो जीवनमा भएको दुखाइ सबै गएको छ
तपाईं भन्नुहुन्छ होला त्यही भएर तपाईँले किन परमेश्वरकोबाट किन परमेश्वरबाट छुटकारालाई तपाईँ महसुस गर्नुहुन्न थाहा छ किनभने तपाईँले के गर्दै हुनुहुन्छ तपाईँ चाहिँ एक मिनटको आराधनामा प्रभुले खतरा काम गरोस् भन्ने चाहनुहुन्छ तर आराधना कस्तो हुनुपर्छ थाहा छ चिन्ता आयो भने नि समस्या आयो भने नि यसरी आराधना गर्नुहोस् जबसम्म त्यो चिन्तै जाँदैन जबसम्म त्यो समस्या जाँदैन जबसम्म त्यो दुखाइ जाँदैन जबसम्म झगडा जाँदैन जबसम्म तपाईँको अभावलाई जाँदैन जबसम्म तपाईँकोमा भएको दुविधालाई जाँदैन जबसम्म मान्छेले तपाईँलाई गरेको दुर्व्यवहार जाँदैन यहाँ पावल र सिलासले प्रभुलाई के गरिरहेको छ आराधना गरिरहेको छ आराधना गरिरहेको छ उनीहरूले कति अँध्यारो छ त्यो कुरोलाई वास्ता गरेको छैन उनीहरूले कसले मेरो आराधनालाई सुनेको छ कि छैन त्यो पनि वास्ता गरेको छैन तर उनीहरूलाई थाहा थियो मेरो छिमेकीले मलाई नसुनेको भए त के र मलाई जेलमा राख्ने पुलिसले मलाई नदेखेको भएर के भयो त तर उनीहरूले आराधना गर्दैछ आराधना गर्दैछ हेर्नुहोस् है आराधना गर्दैछ अनि 26 पदले यसरी भन्दछ यहाँ हेर्नुहोस् है म फेरि पनि 25 पदबाट तपाईँलाई पढ्न चाहँदछु तर आधा राततिर पावल र सिलासले प्रार्थना गर्दै परमेश्वरको भजन गाइरहेका थिए र अरू कैदीहरूले पनि सो सुनिरहेका थिए जब यिनीहरूले चिन्ता गरेको कारणले गर्दाखेरि 26 पद भएको होइन मण्डलीहरू सुन्नुहोस् यो कुरो गलत हामी गरिरहेका छौँ जब हामीलाई समस्या आउँछ हामी चिन्ता गर्न थाल्छौँ तर समस्या आइसकेपछि हामी चिन्ता गर्नु होइन हेर्नुहोस् है डु नट वरी बट वर्सिप गॉड चिन्ता नगर्नुहोस् तर के गर्नुहोस् प्रभुलाई आराधना गर्न थाल्नुहोस् पावल र सिलासले जस्तो उनीहरूले के गरेको छ आराधना गर्न थालेको छ उनीहरूले गाउँदैछ तब 26 पदले के भन्दछ तब 81 एउटा ठुलो भुइँचालो आयो र झ्यालखानका जगहरू हल्लाइदियो तुरुन्तै जम्मै ढोकाहरू खोलिएर सबै बन्धनहरू खोलिएको छ सबैले भन्नुहोस् आमेन वर्सिप चुप्पो लागेर बस्नु हुँदैन तपाईँले वर्सिप लिडरले ए गाउ न हो ए आराधना गर न हो ए धन्यवाद देऊ न होइन वर्सिप लिडर अगाडि उठ्ने बित्तिकै तपाईँको मुखबाट प्रभुलाई धन्यवादको भेटी आउन थाल्नुपर्छ आराधना गर्न थाल्नुपर्छ तपाईँको घरमा जस्तै अवस्था किन नहोस् तपाईँ यहाँ बन्धनमै भएर आउनु भएको छ भने पनि तपाईँको काम हो पावल र सिला जस्तो प्रभुलाई आराधना गर्ने आराधना कहिले चुप लागेर गर्नु हुँदैन आराधनाले तपाईँको सोचलाई परिवर्तन गर्दछ आराधनाले परमेश्वरलाई यस्तो जग्गा तयारी गर्दछ आराधनाले आराधना गर्नुहोस् परमेश्वरलाई कहिलेसम्म यहाँ बाइबलले भन्दछ बन्धनहरू टुटेको छ हेर्नुहोस् है यिनीहरूले हिजो आज सधैँभरि गएको छ आया पनि भइरहेको छ यिनीहरू यति प्रभुमा मग्न भए यति प्रभुलाई आराधना गर्न थाले तब बाइबलले भन्दछ स्वर्गीय पनि चुप्पो लागेर बस्नै सकेन अनि बाइबलले भन्दछ तब 81 सबैले मसँग भन्नु त 81 तपाईँ र मेरो आराधनाले नि स्वर्गीयलाई अचानक काम गर्नको लागि बाध्य गराउँदछ यिनीहरू त चेनले बाँधिरहेको छ यिनीहरूलाई ठिङ्गेरा लगाइरहेको छ तर यहाँ बाइबलले के भन्दछ यो व्यक्तिहरूले गरेको आराधनाले स्वर्गीयले भुइँचालो पठाए अनि मलाई अचम्म लागेको चाहिँ भुइँचालोले घर पनि भत्काएको छैन तर भुइँचालोले बन्धन मात्रै तोडिएको छ मलाई अचम्म लागेको त भुइँचालो आउने बित्तिकै त कसैको विनाश गर्नुपर्ने हो नि त तर यो भुइँचालोले त नि पावल र सिलासको झ्या चेनलाई मात्रै खोलेको छ पावल र सिलासलाई बाँधेको त्यो जुन ढोकाहरू थुनिएको थियो त्यो ढोकाहरू मात्रै खोलिएको छ हेर्नुहोस् है खोलिएको छ यस कारणले गर्दाखेरि म तपाईँहरूलाई यो उत्साह गर्न चाहँदछु यदि जब पनि म 7-11 काम गर्थेँ 7-11 काम गर्दाखेरि कोही कोही बेला अब हातले काम गरिरहेको हुन्छ मुखले बोलिरहेको हुन्छ कतै न कतै चिन्ता आइरहेको हुन्थ्यो भित्र काम गर्नु जाँदाखेरि मेरोमा चिन्ता गर्दाखेरि म चिन्ता गर्दिनँ भनेर बोले गर्छु र पनि जाँदैन केही गर्दा जाँदैन अनि म अचानक यो मेरो फेभरेट मनपर्ने गाना हो चिन्ता चाहिँ आयो भने मलाई हिजो आज सधैँभरि येशु समान छ हामी फेर्छौँ उनि मात्र कहिले फेर्दैन गाको गाकै यतिसम्म गाउँछु एकदम चङ्गा भएको जस्तो हुन्छ
पावल र सिलासले पनि त्यस्तै गर्यो. दुखाइ भइरहेको छ, चेनले बाँधिरहेको छ, खुट्टामा ठिङ्ग्रा लगाइरहेको छ, काठले दुईपट्टि खुट्टा बाँधिदिइरहेको छ. तर यिनीहरूले यसरी गाए नि स्वर्गीय भने अचानक के पठाउँ के पठाउँ के पठाउँ के पठाउँ, स्वर्गीयदूत पठाउँ के पठाउँ, माइकललाई पठाउँ कि के अरे ग्याब्रेललाई पठाउँ कि कुन्छालाई पठाउँ कि, ए यिनीहरू त भ्याउँदै भ्याउँदैन, लु लु त के गर, अब भुइँचालो नै जा. अनि बाइबलले भन्दछ उनीहरू भुइँचालो गएको कारणले गर्दाखेरि झ्यालखानको भित्रको भागहरूको बाइबलले के भन्दछ, उनीहरू चाहिँ बाइबलले के भन्दछ, ढोकाहरू उग्रिएको छ, सबै बन्धनहरू खुलिएको छ. सबैले भन्नुहोस् आमेन. यदि म मिस्टेक भएन भने म तपाईँलाई एउटा गवाही, दुईवटा गवाही बताउन चाहन्छु. आजभन्दा धेरै वर्ष अगाडि पास्टर आमा यहाँ हुनुहुन्छ, चन्द्रकला छेत्री, उहाँ र उहाँको पास्टरलाई के अरे झ्यालखानमा यीशुलाई विश्वास गरेको कारणले गर्दाखेरि क्याम्पमा बेलडाङ्गी 3 पक्रेर पुलिस क्याम्पमा राखेको रहेछ, पुलिस क्याम्पमा राखेको रहेछ. पास्टरलाई छोडिदिए आएछ, तर के अरे ऊ के अरे यहाँ पास्टर आमालाई छोड्नु भएन रहेछ, छोड्नु भएन रहेछ. तर के गरिदिनु भएछ भने रातभरि जहाँभित्र राखेको छ उहाँले रातभरि गाको गाकै गाको गाकै भजन गाको गाकै यतिसम्म गाउनु भयो अरे कि त्यो पुलिस वाक्क भएर यो दिदीलाई छोडिदेऊ. हालेलुया. चिन्ता आउँदा के गर्नु, गाको गाकै गर्नु. चिन्ता आउँदा के गर्नु, प्रभुमा रमाउन थाल्नु. चिन्ता आउँदा के गर्नु, तपाईँलाई लाग्दो होला यो सिम्पल टिप्स हो, प्र्याक्टिस गरेर देख्नुहोस् न. यदि पावललाई त्यही गाउने कुरोले आराधना गर्ने कुरोले उसको चिन्ताबाट बन्धनबाट छुटकारा दियो भने नि त्यो फर्मुला त प्रुभन फर्मुला पो त, यो त सत्य ठरिएको फर्मुला हो. हालेलुया. आजभन्दा एक वर्ष अगाडि एउटा बच्चालाई एटलान्टाबाट किडन्याप गरेर लगेको थियो, एउटा काले बच्चालाई त्यो किडन्यापरले भेनमा लगाएर लग्यो. यो फेरि बच्चा यस्तो आत्मिकी रहेछ, समस्यामा को आत्मिकी हो भन्ने कुरो चाहिँ नि, को आत्मिकी हो भन्ने चाहिँ, आत्मिकी हो कि होइन भन्ने कुरो चाहिँ समस्याले मात्रै बताउँछ. यो बच्चालाई के गरे त भन्दाखेरि भित्र भेनमा हालेर लाँदैछ, उनीहरूले त्यो किडन्यापरले सोच्दैछ यसको बाउबाट यति चाहिँ ओसोल्नुपर्छ, यसको बाउबाट यति चाहिँ हामीले माग गर्नुपर्छ भनेर सोच्दैछ. तर यो भेनमा बसेको केटाले यस्तो तरिकाले गाएछ, यति चाहिँ गायो अरे नि यो बच्चाले, तब यो भेनको त्यो किडन्यापरहरूले सुन्नै नसकेर के गरेछ, यसलाई हामी डाइजेस्ट गर्नु सक्दैन, कुद्दै गरेको भेनबाट पैँ यहाँ फाल्दैछ. भन्न चाहेको के हो, समस्या आउँदाखेरि चिन्ता आउँदाखेरि गाउन थाल्नुहोस्, गाउन थाल्नु, आजदेखि गएर प्र्याक्टिस गर्नुहोस् त, चिन्ता आउँदाखेरि गाउन थाल्नुहोस्. सबैले भन्नुहोस् त हामी के गर्नुहोस्, के गर्नुहोस् अरे, पहिले नै चेन पहिला खुस्किन्छ अनि मात्रै आराधना गर्छु होइन, चेन हुँदाहुँदै गर्नु, ठिङ्ग्रा नफुस्किकन पहिला आराधना गर्न थाल्नु. हामी चाहिँ भन्छ मेरो चाहिँ ड्रेस आएपछि मात्रै म आराधना गर्छु होइन, आउँदै मेरो चाहिँ तन्खा यति भयो भने मात्रै म आराधना गर्न थाल्छु होइन, अहिले नै, अहिले नै जब चेन लागिरहेको छ तब आराधना प्रभुको गर्नुपर्छ. हालेलुया. आराधना गर्ने समय चाहिँ बन्धनको बेलामा हो, बन्धनमा भएको व्यक्तिहरूले आराधना प्रभुलाई महिमा गर्नुपर्दछ. हालेलुया. त्यो पुलिसले त सुन्नु सकेन, सैतानले त के सुन्नु सक्थ्यो, यो त यो बिराम पनि लैजाउँ लैजाउँ हामी आफै लैजाउँ भयो लैजाउँ. हालेलुया. चिन्तालाई कसरी ट्याकल गर्न थाहा छ, अरू पनि छ फर्मुला बाइबलमा, तर मलाई प्रभुले सिकाउनु भएको फर्मुला चाहिँ के हो थाहा छ, मलाई जब पनि चिन्ता आउन थाल्छ म राम्रो सिङ्गर बनिन थाल्छु, एकदम गाउन थाल्छु म, एकदम एकदम गाउन थाल्छु म, गाको गाकै गाको. तपाईँलाई थाहा छ जब तपाईँ प्रभुलाई आराधना गर्न थाल्नुहुन्छ नि तपाईँको जीवनमा भएको दुःखहरू बिर्सिएर नि तपाईँलाई हलुङ भएको महसुस हुन्छ, हलुङ भएको महसुस हुन्छ. अनि पावल र सिलासलाई थाहा थियो म मेरो दुखाइ टाइनरले जान्छ कि जाँदैन, मेरो दुखाइ आइबोप्रोफिनले जान्छ कि जाँदैन, यो रडले कति हानेको छ, यो हड्डी सिधा हुन्छ कि हुँदैन. तर उनीहरूले हिजो भोलिको दिनलाई कहिले पनि चिन्ता गरेन, उनीहरूले प्रभुलाई आराधना गर्न थाले. जब प्रभुलाई आराधना गर्न थाले नि, जवान भाइ बहिनीहरू सुन्नुहोस्,
तपाईँ अहिले भन्नुहुन्छ होला प्रभुलाई आराधना गर्नु किन तपाईँ र मैले चाहिँ गर्नुपर्ने हो. कतिजनाले त आधी उमेर जिइसकेको छ, तपाईँ त अहिले त 20-22 वर्षको मात्रै हुनुहुन्छ, तपाईँको त अझै पनि 60 वर्ष 80 वर्षको लागि बाँच्नुभयो भने अझै पनि 60 वर्ष जिउनु छ. तपाईँ र मेरो जीवनमा त कति समस्या आउँछ. हामी त आराधना गर्ने व्यक्ति हुनुपर्छ, आराधना गर्ने व्यक्तिहरू हुनुपर्दछ. आराधनाले के गर्छ थाहा छ? तपाईँमा भएको चिन्तालाई लिएर जान्छ, चिन्तालाई लिएर जान्छ. आराधनामा म हेर्ने गर्ने गर्छु, कतिजनाले आँखै गोला ड्याप्प बसिरहेको हुन्छ. मानिलिउँ कि अगाडिमा स्टेजमा भएको मान्छे चाहिँ कोही नै अब ऊ नेपालबाट आर्टिस्ट आएको जस्तै नै गरेर हेरिरहेको हुन्छ. मुख खोलेर आराधना गर्नुहोस्, मुख खोलेर आराधना गर्नुहोस्. केही आएन भने पनि यसो भन्नु, यीशु धन्यवाद, यीशु धन्यवाद. जे गाउँछ जानी नजानी पनि गाउनुहोस्. किन थाहा छ? किनभने तपाईँको चेनलाई खोलिनुको लागिलाई, तपाईँको बन्धनहरूलाई तोड्नुको लागिलाई, तपाईँको चिन्तालाई तपाईँको दिमागबाट हटाउनुको लागिलाई तपाईँको मुख पनि ठुलो माध्यम होस्. तपाईँले भन्नुहोस् न आमेन. हेर्नुहोस् है, म अघि बिहान यो टाइपिङ गर्दै थिएँ, प्रभुले मलाई भन्नुभयो, विशेष गरेर आजको चर्चमा नि कत्रा चर्च भएर पनि किन प्रभुको छुटकाराको काम नभएको रहेछ भन्दाखेरि, किनभने आजको जमा आजको व्यक्तिहरूले के गर्छ थाहा छ? वर्सिप सङ मात्रै सुन्छ. प्रभुले मलाई भन्नुभएको है, तर वर्सिप चाहिँ गर्दैन अरे. हेर्नुपर्छ, मोबाइल पर राखेर गा सुनिरहेको हुन्छ. अहिले त जमाना त यस्तो छ नि त, त्यही के अरे मोबाइलमा वर्सिप गाना पनि बजिरहेको हुन्छ, फेसबुक पनि चलिरहेको हुन्छ. तर तपाईँ र म वर्सिप लिसनर मात्र होइन, वर्सिप सिङ्गर हुनुपर्छ. पावलको बेलामा थियो यहाँ एप्पल थियो, एप्पल थियो, एन्ड्रोइड थियो, केही थिएन, स्यामसङ पनि थिएन, केही पनि थिएन, नोकिया धरि थिएन त्यतिखेरको जमाना. तर उनीहरूकोमा नोकिया र आइफोन भन्दा खतरा चाहिँ, उनीहरूले वर्सिप सुनेनन् तर वर्सिप गरे, वर्सिप गरे. सबैले भन्नुहोस् न आमेन. यसै कारणले गर्दाखेरि तपाईँ, म तपाईँलाई बताउन चाहँदछु, पावल र सिलासले जस्तो गाउन थाल्नुहोस्. कुनै कुरोको लागिलाई चिन्ता नगर्नुहोस्, चिन्ता आयो भने पनि भाइबलले के भन्दछ, यो पावल र सिलासले जस्तो गाएको गाएकै गर्नुहोस्. आउनुहोस् त हाम्रो पाउमा उभिउँ त. वर्सिप तपाईँ यहाँ बाइबलले के भन्दछ 26 पदले, तपाईँ 81 एउटा ठुलो भुइँचालो आयो र झ्यालखानका जगहरू हलाए र तुरुन्तै जम्मै ढोकाहरू उग्रिए र सबै बन्धनहरू खोलिए. वर्सिप गर्ने मान्छेको जीवनमा नि एउटा एउटा ढोका मात्रै होइन खोलिने, सबै खोलिन्छ. वर्सिप गर्ने मान्छेको जीवनमा नि एउटा एउटा बन्धनहरूले मात्रै छुटकारा पाउने होइन, सबैले पाउँछ. यहाँ बाइबलले भन्छ सबैको बन्धनहरू खुलिए, सबैका बन्धनहरू खुलिएका छन्. आराधना गर्दाखेरि कन्जुसाइ नगर्नुहोस् प्रभुलाई. तपाईँ भन्नुहुन्छ होला प्रभुलाई कति आराधना चाहिएको, होइन, प्रभुलाई भन्दा ज्यादा तपाईँको छुटकाराको लागि आराधना चाहिएको छ. आराधना गर्नुहोस् प्रभुलाई, जहिले आफ्नो मुखबाट खोलेर, मुख खोलेर आउनुहोस्. हामी म प्रकाश भाइलाई बोलाउन चाहन्छु, हामी एकछिन आराधना गरौँ. यतिखेर बन्धन छ भने पनि तपाईँ अब त्यो बन्धन फुस्किसक्छ भनेर होइन, बन्धनमै प्रभुलाई आराधना गर्न थाल्नुहोस्. हामी यो हिजो आज सधैँभरि एक समान छन् भने कुरो लगाउनेछौँ. हालेलुया. आउनुहोस् हामी आँखा बन्द गरौँ. चिन्ता आयो भने चिन्तालाई हट्टा यति आराधना गर्नुहोस् प्रभुको, जबसम्म तपाईँको जीवनबाट चिन्ता जाँदैन, जबसम्म यिनीहरूको बन्धन तोडिएन नि, गएको गएकै गरे. यसको मतलब यो होइन अब काममा काम जानु छोडी छोडी गाउनु भनेको होइन, फेरि नानीलाई भोकै राखेर गाउनु भनेको पनि होइन. मान्छेले नानीलाई खुवाउँदा खुवाउँदै पनि आराधना गर्नु सक्छ, काममा पनि आराधना गर्नु सक्छ. तपाईँको आराधना चाहिँ सुस्त स्वरले होइन, चर्को स्वरले गर्नुपर्छ, चर्को स्वरले. हालेलुया. प्रभुलाई सुस्तो स्वरले होइन, एकदम चर्को स्वरले. जसरी पास्टर न्यायमा चन्द्रकला छेत्रीलाई त्यो पुलिसले बाँधेर राख्नु सकेन, छोडिदियो राति नै सैतानले. तपाईँलाई
तपाईले आराधना गर्नुस् तबसम्म तपाईले आराधना गर्नुस् जबसम्म तपाईले आफ्नो जीवनबाट चिन्ता लागेको देख्नुहुन्न चिन्ता तपाईको शत्रु हो चिन्ताले वचनलाई निसासी दिन्छ हालेलुया